दर्शकवृन्द तपाईहरुलाई टेक्निकल महेन्द्र च्यानलमा स्वागत छ। हामी तपाईहरुलाई लेटेस्ट एन्ड्रोइड फोन, स्मार्टफोन, ल्यापटप, कम्प्युटर, डेस्कटप सम्बन्धी टिप्स एन्ड ट्रिक त दिने नै गर्छौं। हामी तपाईहरु नयाँ युट्युबर हुनुहुन्छ र युट्युबर बन्न चाहनुहुन्छ भने पनि हामी तपाईहरुलाई युट्युब सम्बन्धी पनि ज्ञान दिने गर्छौं। आज हामी तपाईहरुको लागि युट्युब सम्बन्धी नयाँ ज्ञान लिएर आइसकेका छौं। यो ज्ञान तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण छ। यदि तपाईहरु युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ र युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने आजको यो युट्युबले गरेको नयाँ अपडेट तपाई क्रिएटरहरुको लागि निकै नै महत्त्वपूर्ण छ। यो अपडेट तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण रहेको हुनाले दर्शकवृन्द तपाईहरुले यसलाई ध्यान दिएर हेर्नु होला र तपाईले यदि चाहिँ नयाँ हुनुहुन्छ हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने आज नै गर्नु होला। यहाँनेर म तपाईहरुलाई आज चाहिँ च्याप्टर वाच स्ट्याम्प बारेमा जानकारी दिन गइरहेको छु। जस्तै यहाँनेर तपाईले चाहिँ यो भिडियोमा हेर्न सक्नुहुन्छ। जस्तै यो भिडियोमा अहिले चाहिँ यहाँ कति मिनेटको यो भिडियो छ भन्दा तपाईको चाहिँ 11 मिनेट 51 सेकेन्डको यो भिडियो छ। यहाँनेर देखिरहेको छ, तपाईले देख्न सक्नुहुन्छ। 11 मिनेट 51 सेकेन्डको यो भिडियोलाई पार्टिसन गरिएको छ। जस्तै 0 बाट 0 मिनेटसम्मको एउटा छ। फर्स्टमा चाहिँ टपिक्समा न्यूज छ। दोस्रोमा तपाईको चाहिँ 1 मिनेट 23 सेकेन्डबाट काश्मीरमा उनी चाहिँ आतंकमा मारिए भन्ने दोस्रोमा छ भने तेस्रोमा यसरी चाहिँ यो चाहिँ स्टप टाइम चाहिँ यो चाहिँ यहाँनेर च्याप्टर वाइज जस्तै तपाईको चाहिँ यो भिडियो हेरिसकेपछि तपाईको टाइटल एउटा हुन्छ, भिडियोमा अर्को हुन्छ, दर्शकहरुलाई मन नपर्न सक्छ अथवा तपाईको चाहिँ न्यूजको लागि चाहिँ यो निकै नै महत्त्वपूर्ण छ। किनकि भन्दाखेरि न्यूज रिडरहरुले चाहिँ यहाँनेर मैले न्यूज रिडरहरुकै चाहिँ एउटा चाहिँ खोलेर चाहिँ तपाईको चाहिँ पेज युट्युब च्यानल खोलेर तपाईलाई देखाइरहेको छु। जस्तै न्यूजहरु पढ्दाखेरि के हुन्छ भन्दा दर्शकवृन्दहरु तपाईलाई धेरै पढ्दाखेरि धेरै लामो हुन्छ अथवा 11 मिनेट 12 मिनेट अथवा 20-30 मिनेटको हुन्छ। तर सुरुमा एउटा हुन्छ, अन्तिममा एउटा हुन्छ। तर दर्शकहरुले हेर्ने बेला तपाईको चाहिँ बीचमा हेर्न सक्छन् अथवा सुरुमा हेर्छन् अथवा तपाईको टाइटल हेरेर तपाईको चाहिँ न्यूजको चाहिँ मूल्याङ्कन गरेका हुन सक्छन्। तर त्यो चाहिँ त्यहाँ पाएनन् भने तपाईको चाहिँ त्यो न्यूजमा हेडिङ जुन तपाईले राख्नु भएको छ त्यो चाहिँ तपाईको बीचमा छ, तपाईको सुरुमा अर्को न्यूज छ, लास्टमा अर्को न्यूज छ। तर तपाईको चाहिँ दर्शकहरुले त्यो हेर्दाखेरि तपाईको सुरुमा अर्को न्यूज आयो भने यो न्यूज फेक हो कि अथवा यो न्यूजले चाहिँ यो क्रिएटरले यो युट्युब च्यानलले अथवा यो चाहिँ न्यूज पोर्टलले चाहिँ गलत न्यूज सम्प्रेषण गर्यो भन्ने चाहिँ तपाईहरुमाथि चाहिँ आरोप लाग्ने गर्छ। त्यसकारणले युट्युबले भर्खरै मात्र यो लकडाउनकै समयमा ल्याएको यो युट्युब क्रिएटर भन्ने चाहिँ एउटा चाहिँ जुन च्याप्टर ल्याएको छ, एउटा चाहिँ स्ट्याम्पर चाहिँ जुन ल्याएको छ, यसले निकै नै फाइदा गर्छ। जस्तै यहाँनेर तपाईले देखिरहनु भएको छ। जस्तै यहाँ भिडियो भित्र भनेर यहाँनेर चाहिँ यसरी राखिएको छ। जस्तै सुरुमा 0.00 मिनेट भनेको सुरुमा फर्स्ट स्टेजमा यहाँ आफ्नो लोगो इन्ट्रो पनि हालिएको छैन, सिधै चाहिँ भिडियो अपलोड गरिएको छ। यो भिडियोमा चाहिँ तपाईले हेरेर देख्नुहुन्छ सुरुमा के छ। सुरुमा भन्दाखेरि इरान विरुद्ध हतियारमाथि प्रतिबन्ध भन्ने चाहिँ टपिक राखिएको छ। जस्तै यहाँनेर अब तपाईले चाहिँ के हेर्न सक्नुहुन्छ। अब किम माथि टाइटलमा किम जोङले दिए धम्की भन्ने छ। अब यहाँनेर छ कि छैन तपाईले यहाँनेर देख्न सक्नुहुन्छ। जस्तै दक्षिण कोरियाले पाकिस्तान र बंगलादेश नागरिकलाई प्रवेश नदिने ट्रम्पलाई दिए भन्ने यहाँनेर छ। त्यस्तै चाहिँ दक्षिण कोरिया उद्योगकरणले फेरि तनाव बढ्यो भने अब यहाँनेर तपाईले चाहिँ क्लिक गर्न सक्नुहुन्छ। जस्तै तपाईलाई चाहिँ अब कुन हेर्न मन लाग्यो, कुन टपिक्सको चाहिँ समाचार हेर्न मन लाग्यो भने जस्तै मलाई चाहिँ 3 मिनेट 14 सेकेन्डबाटको समाचार यो ट्रम्पले केमा प्रतिबन्ध लगाए यस्तो चाहिँ चीनमाथि भन्ने मलाई हेर्न मन लाग्यो। अब म यसलाई के गर्छु, यसमा क्लिक गरेपछि अब यहाँनेरबाट स्टार्ट हुन्छ। हेर्नु साथीहरु, जस्तै अब मलाई 8 मिनेटकोमा 9 मिनेटकोमा हेर्न मन लाग्यो भने जस्तै अब म 9 मिनेटकोमा जान्छु, यहाँनेर गएर स्टार्ट हुन्छ। अथवा भिडियो त्यही हो तर मैले जुनमा क्लिक गरे मेरो जुन टपिक छ, जस्तै मैले 11 बाट सुरु गरे 11 मा गयो। जस्तै मैले यहाँनेर चाहिँ म 1:23 मा सुरु गर्छु, 1:23 बाट मेरो भिडियो के हुन्छ स्टार्ट हुन्छ। यसरी तपाईले अब आज म तपाईलाई यही बारेमा जानकारी दिन्छु। यसरी नै तपाईले आफ्नो भिडियोलाई कसरी एडिटिङ गर्ने यहाँनेर म सिम्पली चाहिँ म तपाईलाई देखाउँछु। जस्तै तपाईले टाइटल हाल्नु भयो, तपाईको चाहिँ सबै हालिसक्नु भयो। अब यहाँनेर अब तपाईले कसरी थम्बनेल सबै हालिसक्नु भएको छ। अब चाहिँ भिडियो भित्र के छन् भन्ने कुरो यहाँनेर चाहिँ तपाईले गर्न राख्नु भएको छ। भिडियो भित्र तपाईले के हाल्नु भएको छ। जस्तै यहाँ सुरुमा मेरो चाहिँ यस्तो छ। अब जस्तै अब म यसलाई चाहिँ कसरी लेख्छु, फर्स्टमै मेरो चाहिँ इन्ट्रो छैन। तपाईले इन्ट्रो छ भने फर्स्टमा इन्ट्रो कति सेकेन्डको इन्ट्रो छ त्यो इन्ट्रो राख्न सक्नुहुन्छ। मेरोमा इन्ट्रो नभएको हुनाले म सिम्पली अब म यहाँबाट जस्तै अब मेरो चाहिँ सुरुमा यो छ। अब यो पछि यसको टाइमिङ कति छ। अब तपाईले हेरेर यो 23 मिनेट 4 सेकेन्डको भिडियो छ। अब टाइमिङ कति छ तपाईले चाहिँ याद गर्नुपर्ने हुन्छ, त्यो काउन्ट गर्नुपर्ने हुन्छ। मेरो चाहिँ 8 मिनेटसम्मको छ, म 8 मिनेटबाट स्टार्ट गरेँ। जस्तै अब तपाईले त्यस्तै गरी तपाईको चाहिँ उपसभामुखको भन्ने चाहिँ यो कहाँ छ भन्दाखेरि मेरो चाहिँ यहाँबाट छ। जस्तै तपाईको चाहिँ अब जस्तै मेरो चाहिँ अब यसको कतिमा छ भन्दाखेरि तपाईले यहाँ देख्न सक्नुहुन्छ।
यसरी तपाईँले चाहिँ टाइमिङ गर्न सक्नुहुन्छ। जस्तै अब यहाँनिर तपाईँले फेरि अब त्यसपछि तपाईँको के छ भन्दाखेरि तपाईँको चाहिँ यसरी चाहिँ राख्न सक्नुहुन्छ। तपाईँले स्टेप बाई स्टेप तपाईँको चाहिँ भिडियोभित्र कतिवटा भिडियोहरू राख्नु भएको छ अथवा सब टाइटलहरू तपाईँको भिडियोभित्रमा चाहिँ के छन् भन्ने कुरा तपाईँले चाहिँ यहाँनिरबाट तपाईँले के गर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ क्रिएट गरेर तपाईँले राख्न सक्नुहुन्छ। भिडियोको तपाईँले यहाँनिर तपाईँले भिडियो प्ले गर्नुहोस्, स्किप गर्नुहोस्, हेर्नुहोस्, त्यसपछि तपाईँले यहाँबाट चाहिँ के कति भएको छ तपाईँले यहाँनिरबाट राख्न सक्नुहुन्छ। तपाईँले यसरी तपाईँले राख्नुभयो भने तपाईँका दर्शकवृन्दहरू तपाईँको भिडियो हेर्ने श्रोताहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि आफूलाई मन परेकोमा जब अहिले मैले तपाईँ देखेँ, अब यसलाई के गर्नु, सिम्पली सेभ गरिदिनुहोस्। यसरी सेभ गरिसकेपछि दर्शकवृन्द तपाईँलाई के हुन्छ, फाइदा हुन्छ भन्दाखेरि तपाईँको दर्शकहरूले तपाईँको हेर्दाखेरि अब जस्तै यहाँनिर थुप्रै टाइटल छन्, तपाईँले कुनमा हेर्न खोज्नुभयो त्यसैलाई तपाईँले क्लिक गरेर सिम्पली तरिकाले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। आजको लागि यो टिप्स एन्ड ट्रिक यति नै साथीहरू। तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई मन पर्यो भने हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। यदि तपाईँसँग कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि भन्दै आजको लागि म टेक्निकल महेन्द्र दिन चाहन्छु। तपाईँहरू पनि हाम्रो टेक्निकल च्यानल हेर्दै गर्नुहोला। नमस्ते।